सुदूर अनलाइन खबर युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको सुदूर अनलाइन बहसमा सहभागी हुनुहुन्छ अतिथि कैलाली जिल्लाको क्षेत्र नम्बर 3 ख का क्षेत्रीय सभापति, नेपाली कांग्रेसका क्षेत्रीय कार्यसमितिका सभापति एवं 2074 सालमा सम्पन्न भएको प्रदेश सभा खका प्रत्यक्ष उम्मेदवार, नेपाली कांग्रेसबाट प्रत्यक्ष उम्मेदवार अनि प्रभावशाली युवा नेता हुनुहुन्छ लक्ष्मण साईज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। विद्यार्थी जीवनदेखि नै राजनीतिक यात्रा सुरु गर्नुभयो। यो कसबाट पाउनुभयो प्रेरणा? नेपाली कांग्रेसमा आबद्ध भएर समाजसेवा गर्ने प्रेरणा कहिले कसबाट पाउनुभयो? मैले सानो छँदै अब 2046 को आन्दोलनको लगत्तै हामी नेपाल विद्यार्थी सङ्घको स्कुल कमिटीबाट, विशेष गरी मावि स्तरीय कमिटीहरूबाटै नेपाल विद्यार्थी सङ्घको राजनीतिमा आबद्ध भइयो। निरन्तर नेपाल विद्यार्थी सङ्घको जिल्ला अध्यक्षसम्म र आमन्त्रित केन्द्रीय सदस्यसम्म नेवी सङ्घमा लामो 20-25 वर्षको लामो राजनीतिक आन्दोलन, विद्यार्थी आन्दोलन विशेष गरी बाट आयो। अहिले नेपाली कांग्रेस पार्टीको अब प्रत्यक्ष उम्मेदवारसम्म, प्रदेश मानिएको उम्मेदवारसम्म गइयो यहाँसम्म। लक्ष्मणजी, नेवी सङ्घमा आबद्ध भएर अध्ययन सँगसँगै नेवी सङ्घको चाहिँ सङ्गठन विस्तार र जिम्मेवारी सम्हाल्नु भएको छ र जिल्लाको अध्यक्षको जिम्मेवारी पनि सम्हालेको अनुभव छ। के कस्ता चुनौती आइपर्यो सङ्गठन विस्तारमा त्यति बेला? अब हामी जति बेला अब विद्यार्थी सङ्गठनमा थियौँ त्यस बेला चाहिँ वास्तवमा नेपाल एउटा अस्थिर राजनीतिको चक्रव्यूहमा फँसेको थियो। विशेष गरी चाहिँ माओवादी द्वन्द्व पनि त्यही अवधिभित्र चाहिँ नेपाली जनताले बिहोर्नु पर्यो भने राजाको प्रत्यक्ष शासनको चाहिने अवस्था पनि यो कालखण्ड नै रह्यो। त्यसकारणले यो चपेटाको एउटा चक्रव्यूहमा नेपाली जनता त्यो बेला चाहिँ हो र विभिन्न किसिमको चाहिँ अस्थिरता, विभिन्न किसिमको चाहिँ हस्तक्षेपहरू, कहिले राजाको हस्तक्षेप, कहिले माओवादीका तर्फबाटको हस्तक्षेप आदि इत्यादिहरू त्यस बेला चाहिँ थियो र हामी विद्यार्थी आन्दोलनमा थियौँ र हामी सुदूरपश्चिमको विद्यार्थी आन्दोलन विशेष गरी धनगढीमा त्यसको नेतृत्वमा हामी थियौँ र विद्यार्थी आन्दोलनलाई हामीले त्यो परिवर्तनको निम्ति हामीले आफूलाई बलिवेदीमा चढाउनको निम्ति हामी तत्पर रह्यौँ। हामी जेलमेल सङ्घर्ष जस्तो सुकै परिस्थितिको पनि सामना गर्ने किसिमको हाम्रो त्यस बेलाको चाहिँ विद्यार्थी आन्दोलनको अत्यन्तै कठिन तर अत्यन्त अविस्मरणीय दिनहरू हामीले चाहिँ व्यतीत गऱ्यौँ। त्यति बेला देशमा 10 वर्ष जनयुद्ध पनि चलिरहेको थियो र नेपाली कांग्रेस पनि पार्टी विभाजन थियो र त्यस्तो अवस्थामा सदरमुकाम केन्द्रित थिए। मान्छे सुरक्षाका लागि बाहिर गएर सङ्गठन विस्तार गर्ने अवस्था थिएन। सदरमुकाममै रहेर के कस्ता चुनौती खेल्नु पर्यो? दुवै पक्षको एउटा राज्यको पनि चाहिँ निगरानी थियो, निरङ्कुश शाही शासन थियो र 10 वर्ष जनयुद्ध पनि थियो र नेपाल नेवी सङ्घ र अनेरा सोभिङलाई निकै सङ्कट थियो त्यति बेला। कस्तो यातना के खेप्नु पर्यो कि? त्यस्तो समस्याहरू ठाउँ ठाउँमा थियो, तर मधेसमा त हामी जहाँ पनि सङ्गठन विस्तारको अभियानमा थियौँ त्यो सङ्गठन विस्तारको अभियानमा कहीँ अवरोध भएन। अब चुरेतिर जाँदाखेरि त्यस बेला चाहिँ यो माओवादीको चाहिँ विद्यार्थी सङ्गठनका साथीहरूले त्यहाँ अवरोध गर्नुभएको थियो, तर अब अन्य ठाउँमा चाहिँ त्यस्तो सामना गरिएन। अलिकति ठाउँ ठाउँमा केही समस्याहरू आउँथ्यो तर पनि त्यस्तो धेरै समस्या आएन। अब विशेष गरी आन्दोलनको टाइममा चाहिँ हामी धेरै राजाको प्रत्यक्ष शासन यो 2059 असोज 18 पछि जब राजाले नेपाली कांग्रेसका तत्कालीन सभापति, वर्तमान सभापति पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई अपदस्थ गरी जब जेल हाल्यो त्यसपछि
को अवस्था अत्यन्त चुनौतीपूर्ण रह्यो र त्यसबेला नै हामीलाई चाहिँ गिरफ्तार पनि गर्यो धनगढीमा। हामीले आन्दोलन गऱ्यौँ। शाही शासनको प्रत्यक्ष राजाको शासनको विरुद्धमा हामी आन्दोलित थियौँ। त्यसै बेला हामीलाई चाहिँ एरेस्ट गर्यो, हामी जेल बस्नु पर्यो त्यसबेला पनि र केही समय जेल बसेर पछि हामीलाई छोड्यो। परिवर्तन पनि भइरहेको राजनीतिक रूपले, त्यस कारणले यो ढङ्गले चाहिँ हामी अगाडि बढेका थियौँ। विद्यार्थी हकहितका लागि चाहिँ गठन भएका पार्टीगतका भातृ सङ्गठनहरू मध्येको नेपाली काङ्ग्रेस त्यति बेला देशको ठुलो पार्टी थियो। त्यही पार्टीको चाहिँ नेभी सङ्घको कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला र महत्त्वपूर्ण मानिन्छ कैलाली जिल्लाको नेतृत्व। त्यो नेतृत्व गरिरहँदा सम्झने लायक उदाहरणीय कार्य के भयो? नेभी सङ्घको कैलालीको अध्यक्षको हैसियतले के जिम्मेवारी भयो विद्यार्थीका लागि? विद्यार्थीको लागि हामीले क्याम्पस लेभलका तत्कालीन अब धेरै महत्त्वपूर्ण कामहरू पनि गऱ्यौँ र महत्त्वपूर्ण हाम्रो कार्यकालमा भएको कुरा चाहिँ यो 45% विद्यार्थीहरूको लागि छात्रवृत्तिको आन्दोलन जुन थियो, त्यसमा नेपाल विद्यार्थी सङ्घकै अगुवाईमा हामीले चाहिँ 45% हरेक विद्यार्थीले बसमा यात्रा गर्दा त्यो प्राप्त हुन्छ आई कार्ड देखाए बापत। त्यो उपलब्धि हाम्रो कार्यकालमा खास गरी त्यो भयो, त्यो महत्त्वपूर्ण हो। अब धेरै कुराहरू विद्यार्थीको हक हितको आन्दोलनमा त अब हामीले निकै लामो समय गुजार्नु पर्यो। अरू विभिन्न चाहिँ आन्दोलनहरू, विभिन्न किसिमका उपलब्धिहरू निश्चित पनि अब विद्यार्थीको पक्षमा हामीले गरेकै थियौँ र अब धेरै गरिब विद्यार्थीहरूको पक्षमा जहिले पनि हामी कलेजमा छात्रवृत्तिका सवालहरूमा धेरै कामहरू हामीले चाहिँ त्यो अवधिभित्र विद्यार्थी दूरदराजका विद्यार्थीहरू क्याम्पस आएर पढ्ने विद्यार्थीहरूका लागि पनि हामीले धेरै चाहिने गऱ्यौँ। धेरैको अब बिल्कुल कलेज छोड्नुपर्ने स्थितिबाट हामीले चाहिँ कम्तीमा त्यस्ता विद्यार्थीहरूको पक्षमा हामी निरन्तर लड्यौँ र उनीहरूलाई छात्रवृत्ति दिलाउने काममा हामी धेरै लामो समय कैलाली क्याम्पसमा रहेर पनि मैले आफैले पनि धेरै काम गरेको छु उनीहरूको पक्षमा र त्योबाट वञ्चित नहोस्, पढ्नबाट मान्छेहरू वञ्चित नहोस् गरिबीको कारणले। यी कुराहरूमा हामी विशेष त उनीहरूको विद्यार्थीवर्गको वर्गीय हितमा चाहिँ हामी लाग्यौँ। पछिल्लो समयमा आएर पार्टीको जिम्मेवारी सम्हालिएको पनि धेरै वर्ष भयो र नेपाली काङ्ग्रेसमा आबद्ध भए करिब 3 दशक 30 वर्ष बितिसकेको छ र आगामी कार्ययोजना के छ? अब आगामी गन्तव्य के छ तपाईँको पार्टीभित्र? अब आगामी गन्तव्य अब पार्टीका साथीहरूले जता भन्नुहुन्छ निश्चित पनि युवा नेतृत्वको पार्टीभित्र निश्चित पनि खाँचो छ र आगामी दिन नेपाललाई लोकतान्त्रिक बाटोमा, नेपाललाई भ्रष्टाचार मुक्त बाटोमा, देशलाई चाहिँ एउटा व्यथितिको बाटोबाट चाहिँ मुक्त गर्नुपर्ने पनि आवश्यकता भएको हुनाले एउटा आजको सन्दर्भमा राजनीतिमा विशेष गरी चाहिँ राजनीतिमा नैतिकताको खाँचो छ, आचरणको खाँचो छ, चरित्रको खाँचो छ र एकदम क्लिन चिट, त्यसमा चाहिँ सफा राजनीतिको चाहिँ आज दिनमा अपरिहार्य छ। आज देशको जुन वर्तमान स्थितिलाई हामीले चाहिँ नजरअन्दाज गर्ने हो भनेदेखि म अहिले पनि गौरवका साथ चाहिँ यो कुरा चाहिँ शिर ठाडो गरेर भन्न सक्छु कि कसैले पनि 5 रुपियाँको क्लेम, कसैले पनि दावा गर्ने कि लक्ष्मण साईले 5 रुपियाँको पनि यहाँ भ्रष्टाचार गर्यो, यहाँ व्यथिति गर्यो, यहाँनिर सत्ताको नजिकमा रहेर यसरी गर्यो भन्ने किसिमको वातावरण चाहिँ कसैले पनि त्यो आँट राख्न सक्दैन। त्यसैमा एउटा गौरव पनि महसुस गर्न सक्छौँ। परिवर्तन मेरो आफ्नो दृष्टिकोणमा परिवर्तन आफैबाट सुरुवात गर्नुपर्दछ भन्ने कुरा, आचरणबाट पनि त्यो पुष्टि गर्नुपर्दछ भन्ने कुरा मेरो हो। निश्चित पनि दुनियाँलाई हामीले परिवर्तनको पाठ सिकाउँदै जाने हो भनेदेखि परिवर्तन त आफैबाट सुरु गर्नु पर्यो। त्यसका लागि पहिलो आचरणमा पनि म चाहिँ व्यक्तिगत रूपमा सहकारी पनि हो र अरू थुप्रै कुरामा पनि, जस्तो अहिलेसम्म दारू आदि इत्यादि, यो मदिरापान, धुम्रपान आदि इत्यादि पनि निषेध छ
जीवनमै कहिले पनि नछोएको, परिवर्तनको लागि हिँडेको एउटा सपना बोकेको एउटा सामान्य एउटा युवाले परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ भन्ने किसिमको मेरो आफ्नो जीवनको राजनीतिको प्रेरणा मैले लिएको छु र त्यसबाट चाहिँ संसारलाई परिवर्तनको लागि हामीले चाहिँ अठोट गर्न सक्छौँ। त्यो खालको गर्न सक्छौँ। समाजको पनि चरित्र निर्माण, समाजको पनि नैतिक ढङ्गले चाहिँ समाजको दुनियाँलाई परिवर्तनको निम्ति हामीले चाहिँ अठोट गर्न सक्छौँ, भन्न सक्छौँ, सङ्कल्प दिन सक्छौँ र परिवर्तन सम्भव छ भन्ने कुरा मलाई लाग्छ। आज गणतन्त्रको युगमा आउँदा पनि परिवर्तन चाहिँ अलिकति कमजोर स्थितिमा छ। अब परिवर्तन विरोधी शक्तिहरू चाहिँ सल्बलाउन थालेको स्थिति पनि देखिँदै छ। किन त भन्दाखेरि लोकतन्त्रका हिमायतीहरू जसले जनताको जनमत लिएर जुन ढङ्गले चाहिँ क्रियाकलापहरू कामहरू गर्नु पर्थ्यो, लोकतन्त्रका हिमायती अहिले सरकारमा रहनुभएका साथीहरू उहाँहरूले त्यो सरकार भनेको मेरो हो, सरकार जनताको हो, सरकार जनताको लागि हो भन्ने भन्दा पनि सरकार मेरो हो र त्यो मेरा लागि हो भन्ने किसिमको उपयोग गलत ढङ्गले चाहिँ उपयोग गरेको स्थितिबाट देश बन्दैन। देशको परिवर्तनको बाधक सर्टकटमा भन्दा त्यहीँनिर छ। समृद्ध नेपाल सुखी नेपाली होइन कि समृद्ध नेता कार्यकर्ता दुखी नेपाली हुने स्थिति चाहिँ आज देशमा पैदा भएको छ। यसको चाहिँ प्रश्नको उत्तर आम नेपाली जनताले दिनुपर्छ र त्यसमा चाहिँ गतिलो ढङ्गले चाहिँ विशेष गरी परिवर्तनका वाहक सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले वास्तवमा चाहिँ यो स्थितिबाट चाहिँ भ्रष्टाचार मुक्त एउटा समाजको र सुशासनको एउटा नयाँ गणतान्त्रिक व्यवस्थाको निम्ति हामीले लड्नुपर्ने अवस्था छ। आगामी दिन चाहिँ त्यही बाटोमा जानुपर्छ भन्ने लाग्छ मलाई। लक्ष्मणजी, 2074 सम्पन्न सुदूरपश्चिम प्रदेश सभाको कैलाली क्षेत्रमा 3 खको उम्मेदवार बन्नुभयो नेपाली काङ्ग्रेसबाट। युवा एकदम तपाईँभन्दा धेरै सिनियर नेताहरू थिए, उहाँहरूलाई उछिनेर टिकट ल्याउनु भयो, तर पराजित भोग्नु पऱ्यो नि त। पार्टीकै आन्तरिक द्वन्द्व र अन्तर्घातले पराजित भोग्नु परेको भन्ने चर्चा थियो नि त, साँचो हो? त्यही केही हदसम्म अब एकताबद्ध ढङ्गले सबै साथीहरूले लागेर अगाडि बढ्ने कुरा भएको भए राम्रो हुन्थ्यो। सबै पार्टीका साथीहरू चाहिँ अत्यन्त राम्रो मनबाट अगाडि बढेको भए राम्रै परिस्थिति आउँथ्यो होला। केही अब त्यो सबै कुराहरू को व्यवस्थापन पनि हुन सकेन भन्ने कुरामा सन्देह छैन। तथापि पनि अब यो हार भनेको अब सबै त्यो हाम्रो इन्टरनल कारण मात्र थिएन। अब दुईटा ठुला पार्टीहरू एक ठाउँमा आउँदा त्यसको परिणाम पनि अब त्यो ढङ्गले पनि अब पराजित हुनुपर्ने स्थिति आयो। अब एकाएक चाहिने एकता भयो नेकपाको, त्यसपछि त्यो कारणले पनि पराजय भएको हो। त्यसमा चाहिँ अन्यथा छ धेरै त्यस्तो। पार्टीको 14औं हजुर अधिवेशन पनि नजिकै छ। व्यापक चाहिँ सङ्गठन विस्तार आफ्नो पक्षमा कार्यकर्ता पाड्ने र आफूमा लग्ने लागिरहेको छ। अधिवेशनको के तयारी हुँदैछ हजुरको? अब अधिवेशन वास्तवमा अब तयारी भइरहेको छ। अब क्रियाशील वितरणको कार्यक्रमहरू अगाडि बढ्छ अब 4 गतेबाट भन्ने सुनिन्छ कैलाली जिल्लामा। अब अधिवेशनमा निश्चित पनि अब अगाडि बढ्छौँ, अब लाग्छौँ। खास गरी अब त्यस्तो पार्टीको कार्यकर्ता साथीहरूको जे इच्छा छ त्यो बमोजिम अब अगाडि बढ्नुपर्छ। विशेष गरी सबै साथीहरूको राय सल्लाह सुझाव र आवश्यकता अनुसार अब महाधिवेशनमा होमिनु पर्ला भन्ने। लक्ष्मणजी, अर्कोतिर धेरैजसो स्थानीय तह, प्रदेश सभा र सङ्घीय सरकारमा कम्युनिस्ट पार्टीको चाहिँ 2/3 सरकार चलिरहँदा जता कतै भ्रष्टाचार मौलायो, व्यापक चाहिँ गुनासो आइरहेको छ। नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका खबरदारी कोही पनि गरेन। जनतामा एकदम निराशा छ नि त। चुनावपछि नेपाली काङ्ग्रेस जनताको घर दैलोमा पुगेन, कार्यकर्ता माझ पुगेन भन्ने पनि छ। र नेपाली काङ्ग्रेस मौन बसेकै कारणले भ्रष्टाचार मौला भन्ने छ त? त्यस्तो
त्यसो कुरा त होइन। हामी चाहिँ मौन बसेको स्थिति छैन। हाम्रो यो प्रदेशमा खोटागुडी नगरपालिका अन्तर्गतको हाम्रो प्रदेश खमा हामी चाहिँ निरन्तर चाहिँ खबरदारी गरिरहेकै छौँ। तथापि अब अहिले चाहिँ अब भ्रष्टाचार विरुद्धको चाहिँ जुन अख्तियार लगायतका कानुनी निकायहरू छन्, वास्तवमा उहाँहरूको चाहिँ गतिलो काम हुन सकेको स्थिति छैन। अख्तियार खालि नाम मात्रको सरकारको निर्देशन पालना गरे जस्तो अख्तियार जस्ता संस्थाहरू पनि सरकारकै निर्देशनमा चाहिँ गइरहेको स्थिति छ। त्यस कारणले भ्रष्टाचारको विरुद्धका चाहिँ गतिविधिमा विशेष गरी चाहिँ जो संवैधानिक निकायहरू छन्, भ्रष्टाचार निवारण आयोग जस्तो अदालत छ होइन, अब यी स्वतन्त्र निकायहरू पनि अहिले स्वतन्त्र नभइकन तिनी पनि छायामा सरकारको छायामा परेर भ्रष्टाचारको चाहिँ नि उसमा चाहिँ क्लियर ढङ्गले चाहिँ उहाँहरू अगाडि नबढेकै कारणले गर्दाखेरि भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचार संस्थागत हुन खोजेको छ, भ्रष्टाचार तल यसको झाँगिन खोजेको छ, यसको डर लाग्दो स्वरूप चाहिँ निर्धारण हुन खोजेको छ। यसमा चाहिँ यो वास्तवमा निन्दनीय र दुःखद कुरा हो। यो चाहिँ हाम्रो राष्ट्रको समृद्धिको लागि, राष्ट्रको परिवर्तनको लागि, नेपाली जनताको सुख समृद्धिको लागि यो चाहिँ वास्तवमा चाहिँ अत्यन्त घातक र अत्यन्त डरलाग्दो ढङ्गले अगाडि बढेको छ। लक्ष्मणजी, अर्कोतिर नेपाली काङ्ग्रेसले जनताको पार्टी अथवा जनताको जनमुखी कार्यक्रम नल्याएका कारणले दुईवटा शक्तिशाली कम्युनिस्ट पार्टी मिलेर अहिले 2/3 सरकार छ। अब नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्नका लागि र जनताको पार्टी र जनताको सरकार जनमुखी कार्यक्रम ल्याउनका लागि के कार्यक्रम ल्याउँछ अब नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेसले जनताको पक्षमा नलडेको भन्ने कुरा चाहिँ होइन। जनताको पक्षमा अगाडि पनि यहाँका पुल पुलेसा बाटाघाटाहरू जनतालाई चाहिँ स्वास्थ्य सुविधा, शिक्षा दीक्षामा धेरै ठुलो सञ्चारमा नेपाली काङ्ग्रेसकै सरकारको बेलामा यी सबै विकासका प्रारूपहरू छन् नि। जति पनि अब जस्तो यो पूर्व पश्चिम राजमार्ग, यी 22वटा पुल जस्तो शेरबहादुर देउवाकै पालामा बने, कर्णालीमा गिर्जाहरूले पुल हाल्नुभयो, त्यस बेलासम्म सुदूरपश्चिम जोडिएको थिएन विकाससँग र अब यथोचित ढङ्गले अझ विकास हुन बाँकी होला। तर प्रारम्भ नेपाली काङ्ग्रेसले जुन किसिमको रूपरेखा जस्तो सदरमुकामहरूमा 75 जिल्लामा सदरमुकाम पुर्याउने लक्ष्य गिरिजाहरूले निर्णय गर्नुभयो क्याबिनेटमा। 75 जिल्ला छुनुपर्छ, अनिवार्य सडक सञ्जालबाट जोड्नुपर्छ भनेर उहाँले निर्णय गर्नुभएको थियो गिरिजाहरूको सरकारको बेलामा। भनेपछि स्वास्थ्य गाउँमा सबै स्वास्थ्य चौकी प्रत्येक गाविसमा भन्ने पनि उहाँकै कार्यक्रम थियो। अरू तमाम तर प्रचार गर्न कम भएको काङ्ग्रेसले, कम्युनिस्ट पार्टीले एमाले बढ्ता प्रचार गर्यो। अब जस्तो वृद्ध भत्ता भनिदियो, वृद्ध भत्तामै पनि अत्यन्त चाहिँ लोकप्रिय नारा लियो मानौँ। तर काङ्ग्रेसले 75 जिल्लामा सडक सञ्जाल गिरिजाको क्याबिनेटले गर्यो। कमाया मुक्ति शेरबहादुर देउवाले गर्नुभयो। अब धेरै 5 कट्ठा जग्गा दिने काम पनि सुकुम्बासी आयोगद्वारा त्यो पनि काङ्ग्रेसको पालामा हो। अब पछिल्ला सरकारले 10 कट्ठा कहाँ दिएछ भन्नु पऱ्यो नि त। 5 कट्ठा काङ्ग्रेसको सरकारले दियो सुकुम्बासीहरूलाई, कमाया मुक्ति पनि गर्यो। त 10 कट्ठा कम्युनिस्ट पार्टीको यो सरकारले 10 कट्ठा दियो भनेर भन्नु पऱ्यो नि त। त्यसकारण तर अब नारा चाहिँ के छ भने अब अलिकति बढ्ता कम्युनिस्ट पार्टीको नारा चाहिँ लोकप्रिय, भाषण पनि लोकप्रिय। यसले गर्दा चाहिने अब काङ्ग्रेस अलिकति चाहिने छायामा पर्यो। काङ्ग्रेसमा चाहिँ अब प्रचार कम गर्ने, कार्यकर्ता पनि नखट्ने। एक त बुढो पार्टी हो, मतलब 7 सालदेखिको नेतृत्वको जाम हुँदा हुँदा अहिलेसम्म आयो। अब माओवादीमा मानौँ प्रचण्डको पार्टी 54 पछिको हो, एकदम कनिष्ठ भयो नि त। त्यसमा सबै युवा हुने भयो, काम पनि दौडधुप आदि इत्यादि धेरै हुने भयो। अब हाम्रो अलिकति बुढापाकाहरू काङ्ग्रेसमा ज्यादा भए, त्यसले गर्दाखेरि अब यो परिवर्तन अब निश्चित पनि नयाँ युवा पुस्ताको काँधमा जिम्मेवारी आयो भनेदेखि काङ्ग्रेस पनि परिवर्तनको लागि त अब यति लामो सङ्घर्ष गरेर यहाँसम्म आएको पार्टी भएको हुनाले नेपालका सबै आन्दोलनको एउटा संवाहक पनि नेपाली काङ्ग्रेस पार्टी हो। त्यसकारण नेपाली काङ्ग्रेस एउटा स्वर्णिम
इतिहास बोकेको पार्टी पनि भएको हुनाले यसको सुनौलो भविष्य निर्माणमा पनि र लोकतान्त्रिक भविष्य निर्माणमा पनि इमान्दारीपूर्वक देशको सेवामा राष्ट्रको परिवर्तनमा हामी जस्तो युवा साथीहरूले युवा नेतृत्वले पनि यसमा परिवर्तनको लागि चाहिँ गर्नुपर्छ र जनताको चाहिँ नि लोकतान्त्रिक भविष्यको पनि सुनौलो भविष्यको लागि पनि हामीले चाहिँ एउटा सपना निश्चित पनि बोक्नुपर्छ भन्ने लाग्छ मलाई। क्षेत्रीय सभापति लक्ष्मण साज्यू, अब नेपाली काङ्ग्रेस यो मुलुकको चाहिँ पहिलो पार्टी बन्न र सरकारको नेतृत्व लिनका लागि राज संस्था र हिन्दू धर्मको एजेन्डालाई अगाडि बढाउँछ भन्ने कुरा व्यापक चर्चामा आएको छ नि त, साँचो हो? त्यो साँचो होइन। त्यो पार्टीका एक आधजना मान्छेले भन्दैमा हिन्दू धर्मको अहिले नारा बोक्ने स्थिति छैन, तर हामी अधिकांश मान्छेहरू हिन्दू धर्मको पक्षमा छौँ। हिन्दू धर्म मतलब हिन्दू धर्मको पक्षमा भन्दा पनि हिन्दू धर्मावलम्बीहरू छौँ। म पनि हिन्दू हो स्वाभाविक रूपले, तर अहिले चाहिँ अब कुनै धर्मको पक्ष या विपक्षमा पार्टी लाग्ने होइन, सिद्धान्तको पक्षमा या विपक्षमा लाग्ने हो। नेपाली काङ्ग्रेस भनेको सिद्धान्तको पक्षमा हो। सिद्धान्त भनेको यसको के हो भने राष्ट्रियता, लोकतन्त्र र समाजवाद त्यो सिद्धान्त हो। त्यो सिद्धान्तमा चाहिँ मुस्लिम पनि त्यो सिद्धान्तमा छ, हिन्दू पनि त्यो सिद्धान्तमा छ, क्रिस्चियन पनि त्यो सिद्धान्तमा छ। त्यसकारणले सिद्धान्तमा अरू हो, धर्म भने त आफ्नो आफ्नो मान्ने हो नि त। धर्म पृथक विषय हो, राजनीतिमा धर्म मिक्स गर्ने होइन। धर्म राजनीतिको स्थानभन्दा माथिल्लो स्थानको हो धर्मको। धर्म आफआफ्नो धर्म। क्रिस्चियनका लागि नेपाली काङ्ग्रेसको सिद्धान्तभन्दा माथि धर्म छ नि त। हिन्दूलाई पनि नेपाली काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र र लोकतन्त्रको सिद्धान्तमाथि धर्म छ नि त, हो कि होइन? आफ्ना आफ्ना लागि, मुस्लिमका लागि, क्रिस्चियनका लागि, हिन्दूका लागि आफ्ना आफ्ना धर्म। हाम्रो सिद्धान्तभन्दा पनि बेसी हामीले धर्म एउटा पाठ, गीता पाठ हामीले चाहिँ गर्छौँ। त्यसको धर्म अत्यन्त महत्त्वपूर्ण र श्रद्धाको विषय, त्यसको उच्च कोटिको हाम्रो चाहिँ सम्मान समर्पण छ नि त। सिद्धान्तभन्दा पनि अझ माथि त्यसले हामीले धर्मलाई, प्रत्येक धर्मावलम्बीहरूले आफ्नो आफ्नो धर्मलाई, बौद्धिस्टहरू हुनुहुन्छ, देशभित्र विभिन्न खालका धर्म संस्कृतिका व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा उहाँहरूको आफ्ना धर्मप्रतिको चाहिँ अगाध स्नेह छ। त्यसमा चाहिँ हामीले कसैको धर्ममाथि कसैले कहीँ खलल पुर्याउनु हुँदैन। धार्मिक स्वतन्त्रता सहितको चाहिँ नेपाल चाहिँ रहनु पर्दछ भन्ने पक्षमा मेरो आफ्नो दृढतापूर्वक अडान छ। र विशेष गरी चाहिँ धर्मलाई राजनीतिमा मिक्स गर्नुहुन्न र राजनीतिलाई धर्ममा मिक्स गर्नुहुन्न। यसलाई चाहिँ भिन्दा भिन्दै ढङ्गले चाहिँ बुझ्नुपर्छ र ग्रहण गर्नुपर्छ भन्ने कुराको मेरो मान्यता हो। र अब त्यही ढङ्गले चाहिँ नेपाली काङ्ग्रेस पनि निश्चित पनि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अधिवेशन नजिकिँदैछ, अर्कोतिर चाहिँ चुनाव पनि नजिक्दैछ। स्थानीय तहको करिब 1.5 वर्ष बाँकी छ, प्रदेश र सङ्घको चाहिँ करिब 2 वर्ष बाँकी छ। यति बेला नेपाली काङ्ग्रेस एक ढिक्का भएर एकजुट भएर प्रतिपक्षको भूमिका खेल्ने ठाउँमा गुट उपगुटमा चाहिँ विवाद छ। कहिले एकताबद्ध भएर चाहिँ जनताको पक्षमा काम गर्छ त? नेपाली काङ्ग्रेस जनताको पक्षमा एक ढिक्का भएर लाग्छ। अब गुट उपगुट भनेको कुनै सैद्धान्तिक भिन्नता चाहिँ छैन। रामचन्द्र पौडेल र शेरबहादुर देउवा हाम्रा नेता हुनुहुन्छ, हामी श्रद्धेय नेताहरू हुनुहुन्छ। अरू पार्टीका विमल निधि, शशाङ्क कोइराला लगायत दोस्रो पुस्ताका पूर्णबहादुर खड्का लगायत दोस्रो पुस्ताका पनि नेताहरू हुनुहुन्छ। हाम्रा लागि सबै नेताहरू श्रद्धेय हुनुहुन्छ। अब भोलि गएर पार्टीको महामन्त्री को भन्ने, सभापति को भन्ने, अरू पदहरूमा उपसभापति को भन्ने किसिमको अब निश्चित पनि त्यसको लडाइँ हो। खास गरी यो कुनै सैद्धान्तिक चाहिने लडाइँ छैन, पार्टीको पदको लडाइँ हो। पदको लडाइँ त अब अधिवेशनको सङ्घारमा आउँदा हुन्छ नि त। एउटै पदमा, सभापति पदमा रामचन्द्र दाई पनि हुन चाहनुहुन्छ, धेरै पटक हारेको भनेर। अब शेरबहादुर दाई एकचोटि म फेरि दोहोरिन्छु भन्नुहुन्छ, शशाङ्क कोइराला तिमी 2टा बुढा बस म हुन्छु नि त भन्नुहुन्छ, विमल निधि पनि त्यस्तै भन्नुहुन्छ। त्यसकारणले चाहिँ अब यो कुनै सैद्धान्तिक लडाइँ चाहिँ छैन काङ्ग्रेसमा र सिद्धान्तको भिन्दा भिन्दै दृष्टिकोणबाट आएको त्यस्तो कुनै व्यापक चाहिने विरोध, व्यापक चाहिने अन्तर्विरोध पार्टीभित्र केही पनि छैन। टेक्निकल सानातिना स्वार्थका चाहिने, सानातिना पदीय स्वार्थका चाहिँ अलिकति विवादहरू नेपाली काङ्ग्रेस पार्टीभित्र छ। त्यो मिल्छ होला मलाई लाग्छ। अधिवेशनले त्यसलाई साफ गरेर लैजान्छ।
एकजना पार्टीको सभापति बन्छ, त्यसपछि त्यो विवादहरू सम्पन्न भएर जान्छ भन्ने मलाई लाग्छ। क्षेत्रीय सभापति लक्ष्मण साईजी, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। सुदूर खबर अनलाइन युट्युब च्यानल हेरेर बसेका लाखौँ दर्शकलाई अन्तमा यो च्यानल मार्फत के सन्देश दिन चाहनुहुन्छ? यो च्यानलबाट नेपाली जनता सचेत हौँ, सजग हौँ। सबै तह तब्काबाट हामीले चाहिँ नेपाललाई स्वर्णिम मुलुक बनाउने, संसारकै समृद्ध देश बनाउने, संसारकै एउटा राम्रो संस्कृति भएको देशको रूपमा, एउटा नयाँ परिचय भएको देशको रूपमा, एउटा सुन्दर देशलाई हामीले चाहिँ एउटा सम्पन्न देशका रूपमा, गतिशील र समृद्ध देशका रूपमा, समृद्ध नेपालीको रूपमा संसारमा परिचय बनाऊ भविष्यको निम्ति हामी जस्तो युवाहरूले चाहिँ त्यो सपना बोक्नुपर्छ र त्यसका निम्ति आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा, विशेष गरी युवा साथीहरूले त्यसमा काम गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। र त्यसबाट चाहिँ अब भ्रष्टाचारको विरुद्धमा विशेष गरी अहिले हामीले चाहिँ जोडदार ढङ्गले चाहिँ अगाडि बढ्न जरुरी छ। भ्रष्टाचार मौलाएको छ, व्यथिति मौलाएको छ। यो सबैलाई चाहिँ अन्त्य गरेर अब देशलाई एउटा नयाँ दिशा चाहिँ दिन जरुरी छ। हामीले ठुला ठुला परिवर्तनहरू गऱ्यौँ, गणतन्त्रसम्म आयौँ। प्रजातन्त्र मात्र होइन, गणतन्त्रको युगसम्म चाहिँ आइपुग्यौँ, सङ्घीयताको युगसम्म आइपुग्यौँ। परिवर्तन, धेरै ठुला ठुला परिवर्तनहरू भयो, तर अब अझै पनि भ्रष्टाचार मुक्त हुन सकेन, क्लिन चिट हुन सकेन। जनताको पक्षमा आज पनि हामीले चाहिँ हरेक किसिमको परिवर्तनको आवाज दिलाउन सकेका छैनौँ। त्यसमा चाहिँ लाग्नुपर्छ र त्यो दिलाउनतिर लाग्नुपर्छ भन्ने कुरा नै आजको आवश्यकता हो। हवस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म सुदूर अनलाइन युट्युब च्यानलमा को बहसमा नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 3 खका क्षेत्रीय सभापति तथा एवं प्रभावशाली युवा नेता लक्ष्मण साईज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। धन्यवाद।